हिन्दी फिल्म नायक त हेर्नु भएकै होला। एक दिनका लागि मुख्यमन्त्री बन्दा नै के परिवर्तन गर्न सकिन्छ भन्ने यथार्थवादी कथावस्तु त्यो चलचित्रमा छ। 22 वर्ष अघि प्रदर्शन भएको त्यो चलचित्र हरेक नेपाली नेताहरूलाई पनि दरो झापट र कसिलो व्यङ्ग्य हो। त्यस्तो नायक नेपालमा जन्मिएका थिएनन्। घुसखोरी र मौकावादीहरूले देश लुटेर सखा पारिसकेका थिए। अहिले रियल नायकको रूपमा नेपालमा राजनेताको जन्म भएको छ। उनी हुन् नारायण काजी श्रेष्ठ। उनलाई नेपालमा हिन्दी फिल्मको नायकै उदाहरण दिँदा सायद फरक नपर्ला। जुनसुकै वाद र सिद्धान्तमा आबद्ध व्यक्ति हुन्। आम जनतालाई त्यसले खास कुनै मतलब राख्दैन। जनजीविकाका सवाल र भ्रष्टहरूलाई कुनै दबावको पर्वाह नगरी जेल खोज्ने साहस भएका नेता चाहिएको थियो नेपाललाई। त्यही मिसनमा लम्किएका कारण नारायण काजीलाई हरेक जनताले काँध हालेका छन्, चौतर्फी प्रशंसा गरिरहेका छन्। इच्छा शक्ति र जागर देखाए एउटा शक्तिशाली गृहमन्त्रीले के गर्न सक्छन् देश समाज र जनताको सुशासनको खातिर भन्ने फुल प्याकेज देखाइरहेका छन्। 2079 साल पुस 11 गते प्रचण्ड नेतृत्वको सरकारमा तेस्रो वरियतामै चित्त बुझाएर भौतिक मन्त्री बनेका थिए उनी। तर परिस्थितिले पछि चैत्र 17 गते गृहमन्त्री बनायो। भौतिक मन्त्री हुँदैखेरि एक्सनमा उत्रिसकेका नारायण काजीलाई पोखरी सानो भएको महसुस भएको थियो। गृह मन्त्रालयमा आइसकेपछि आफ्नो मिसनको गियर अघि बढाए। उनको पहिलो नजर नै सुराकी धन्दाका नाममा गृह मन्त्रालयबाट बाहिरिने करोडौँ रुपियाँ रोक्नेमा पर्यो। सुराकी बापत गृह मन्त्रालयका मन्त्री, सचिव, विभागीय प्रमुखहरूले वार्षिक 10 करोड रुपियाँ गोजीमा हाल्ने गर्दथे। सुराकी शीर्षकमा हुने खर्चको कुनै हिसाब देखाउनु पर्दैन थियो र त्यो सिधै ठुलाहरूको गोजीमा पुग्थ्यो। यस्तो खर्चपानी बन्द भएपछि गृहमा यसरी लुटी खानेहरूको अनुहार नै चाहुरिएको छ। उनको पहिलो निर्णयमै जनताले स्याबासी दिए। त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरण पर्यो। झन्डै 1,31 करोडको चलखेल रहेको भनिएको हाई प्रोफाइल प्रकरणमा अपरेसन चलाए। उनले यसरी कैची चलाए कि आफ्नै सत्ताधारी दलका प्रभावशाली नेता बालकृष्ण खाँडले पक्राउ पर्ने स्थिति आउँदा आफ्नै पूर्व सहयोद्धा जो एमालेमा पुगेका थिए टोप बहादुर रायमाझी यी सबै पक्राउ पर्ने स्थिति आउँदा पनि प्रहरीलाई कतै हस्तक्षेप गरेनन्। बरु सबै राजनीतिक दबाव र प्रभावहरूलाई माथि नै रोकेर प्रहरीलाई निर्भीकतापूर्वक काम अघि बढाउन निर्देशन र हौसला दिए। आफ्नो नेतृत्व शक्तिशाल झैँ उभिएपछि प्रहरीलाई के चाहियो र फिल्मी शैलीमा सबै समातिए। आज यी सबै शक्तिशाली अनुहारहरू जेलको काल कोठरीमा जाकिएका छन्। यसो मनन गर्नुहोस् त, झट्ट पत्याउन पनि मुस्किल पर्छ। पहिलो प्रहारमै छक्का हानेका गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो इनिङ पूर्वपक्षका लागि थुनामा पठाएर सकिएपछि दोस्रो गेम सुरु गरे। हाई प्रोफाइलहरू सबै जाकिने भएकैले बहुचर्चित ललिता निवास जग्गा घोटाला प्रकरण सिआइबीको दराजमा 4 वर्षदेखि थन्किरहेको थियो। नजिकबाट बुझेकाहरूले यो फाइल पुनः खुल्ला भनेर आशै मारिसकेका थिए। तर को जाकिन्छन् त्यसको प्रवाह नगरी गोर्खाली बहादुरी बन देखाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी महानिरीक्षक वसन्त कुवर र सिआइबी प्रमुख एआइजी किरण भद्राचार्यलाई बोलाएर ललिता निवासको फाइल खोल्नका लागि निर्देशन दिए। यो फाइलको लहरो अहिलेसम्म चर्चामा रहे अनुसार 2 पूर्व प्रधानमन्त्रीसम्म बाँधिएको छ। पक्राउ पुर्जी जारी भइसकेका अख्तियार पूर्व प्रमुख दीप बस्नेत लगायत 1 दर्जन हाई प्रोफाइलहरू फरार छन्। तर ढिलो चाँडो फरारहरू सिआइबीको फन्दामा पुग्ने निश्चित देखिन्छ। ललिता निवासको लहरो पहरो अझै फराकिलो भएकाले यस प्रकरणको अनुसन्धानमा प्रहरीले छुट्टै टिम खडा गरेको छ, जहाँ उच्च क्षमताका प्रहरी अनुसन्धान अधिकृतहरूलाई खटाइएको छ। यही क्रममा सुन तस्करको नयाँ प्रकरण बाहिरिएको छ। 1.5 क्विन्टल सुनको भारी एयरपोर्टबाटै बाहिरिँदा समेत कसैले छिरिक्क थाहा नपाउने गोरख धन्दाबारे सरकारले एक्सन लिइसकेको छ। चरण चरणका जाँच स्टेसनहरू पार गरी एयरपोर्टबाट सुन बाहिरिनुमा ठुलैहरूको चलखेल बिना सम्भव हुन्न। त्यसमाथि खरबमा खेल्नेहरू बिना यो बढेमानको धन्दा हुनै सक्दैन। 3 जना कर्मचारीमाथि नायक शैलीमा ठाउँको ठाउँ सस्पेन्ड गरिएको छ। प्रधानमन्त्री प्रचण्डले यो घटनामा ठाडो निर्देशन दिएका छन्, संलग्न कसैलाई पनि नछाड्नु। त्यसपछि तातिएका राजस्व अनुसन्धानका कर्मचारीहरू अझै सुन भेटिन्छ कि भनेर एयरपोर्टमा चप्पा मारिरहेका छन्। राजस्व अनुसन्धानमा पनि प्रहरीको विशेष युनिट रहन्छ, जसलाई गृहमन्त्रीले कडा निर्देश गरेका छन्। यस्ता भ्रष्टाचार र अपराधका फाइलहरू एक गरी खुल्ने देखिन्छ। प्रचण्ड सरकार र नारायण काजी श्रेष्ठ किन एक्सनमा छन्? यसका केही कारणहरू यस्ता छन्। 1, जनयुद्धको राप्ताबाट आएको माओवादी पहिलो संविधान सभाको निर्वाचनमा पहिलो शक्ति बन्यो, तर संसदीय दलदलमा यसरी भासियो कि आफ्नै प्रभावशाली नेताहरू भ्रष्टाचार यौन जस्ता गम्भीर प्रकरणमा मुछिए।
पार्टीको ठुलो शक्ति टुक्रा टुक्रामा विभाजित भए पार्टी कमजोर बन्यो, जनताको विश्वास पनि गुम्दै गयो। 2079 को चुनावसम्म आइपुग्दा माओवादीको अस्तित्व नै सङ्कटमा पर्ने खतरा बढ्यो। रासोपा सहित नयाँ दलहरू शक्तिशाली बनेर जनताबाट अभिमत प्राप्त गर्न थालेपछि माओवादीले सत्ताको नेतृत्व हत्याउँदै गर या मरको निर्णयमा पुग्यो। अहिले जनताको पुरानो साख फिर्ता गर्न डटेर काम गरिरहेको छ। माओवादीको साख यसले फर्काउँछ या गिराउँछ चुनावमै थाहा लाग्ला, तर देश र जनताले यो सरकारबाट सुशासनको प्रत्याभूत गर्न पाएका छन्। दुई, यो सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठका लागि स्वयं एक सुवर्ण अवसर हो। नारायण काजी श्रेष्ठले एक पटक पनि संसदीय चुनाव जितेको रेकर्ड छैन। 2074 निर्वाचनमा डाक्टर बाबुराम भट्टराईसँग गोर्खामा चुनाव हारे, त्यसपछि राष्ट्रिय सभामा मनोनित भएर संसद प्रवेश गर्न पाए, त्यसपछि मन्त्री हुने बाटो खुल्यो। त्यसअघि पनि माओवादीबाट सधैँ समानुपातिक कोटामा सांसद हुँदै आएका थिए नारायण काजी श्रेष्ठ। यो पटक मन्त्री हुँदा पनि जनताको मन जित्ने काम गर्न नसकिए अब व्यक्तिगत राजनीतिक मैदान पनि खाली हुने निष्कर्षमा सम्भवतः नारायण काजी श्रेष्ठ पुगिसकेका थिए र अवसरलाई व्यापक सदुपयोग गर्नुपर्छ भन्ने यिनको निचोड थियो। हुन त यसअघि पनि गृहमन्त्री परराष्ट्र मन्त्री भइसकेका थिए, तर त्यो बेला जनताले सम्झन लायक काम गर्न सकेनन्। यसर्थ नारायण काजी यसै गरी एक्सनमा रहिरहे, जनता र देशका खातिर बोल्ड कामहरू गर्दै गए। आगामी 2084 चुनावमा गोर्खामा उनलाई कसैले परास्त गर्न सक्ने छैन। नारायण काजी स्वयं आफ्नो राजनीतिक जीवनका लागि पनि गर या मरको अवस्थामा छन्। 3, नारायण काजी श्रेष्ठ अविवाहित हुन्, उनमा कमाउने लोभ र डाहा देखिन्न। व्यक्तिगत स्वभावकै आँखा हेर्ने हो भने पनि उनी आफूलाई बाहेक अरू कसैलाई नसुन्ने विशेषताका हुन्। धेरै पटक पार्टीमै पनि सुप्रिमो प्रचण्डले भने पनि नटेर्ने गरेको दृष्टान्त छन्। जनताको दुःखमा छिट्टै भावुक हुन्छन् र पार्टी नेतृत्वले जे भन्छ त्यसैमा सती जानुपर्छ भन्ने उनको मान्यता होइन। त्यसकारण पनि नारायण काजी श्रेष्ठ निरन्तर मिसनमा अघि बढिरहने पक्का देखिन्छ।